Hello everyone. So let us begin with our today's topic, that is ratio and proportion. So our first question is, if A is to B is equals to 2 is to 3 and B is to C equals to 5 is to 7, then find A is to B is to C. So अब यो क्वेसन गर्नको लागि हाम्रो ट्रिक के हुन्छ भन्दाखेरि हामीले A is to B र B is to C लाई एरेन्ज गर्छ। सो एरेन्ज गर्नको लागि हामी के गर्छ, A is B and C। सो फर्स्ट को दिएको रेशियोलाई हामीले A र B को प्लेसमा एरेन्ज गर्छ। सो सेकेन्ड को दिएको रेशियोलाई हामी सेकेन्ड लाइनमा एरेन्ज गर्छ B र C को प्लेसमा। सो B को 5, C को 7। अब हामीले यो सल्भ गर्नको लागि नेक्स्ट स्टेपमा फर्स्ट को लाइनमा C को स्पेस जुन चाहिँ खाली छ यो ग्यापलाई फिल गर्नको लागि के गर्छ कि इफ यसरी लाइनमा राइट साइडको स्पेसमा ब्ल्याङ्क छ भने हामीले त्यसको नियरेस्ट नेबर जुन चाहिँ लेफ्ट साइडमा छ त्यसको सेम भ्याल्यु राइट लेख्छ। सो यहाँ नियरेस्ट भ्याल्यु B मा 3 छ, सो यो केसमा पनि हामीले 3 लेख्छ। सिमिलरली सेम प्रोसेसले इफ लेफ्ट साइडमा खाली छ भने त्यसको नियरेस्ट नेबर जुन चाहिँ राइटमा नम्बर छ त्यही नम्बर हामी लेख्छ। सो यहाँनिर 5 छ, यहाँ पनि हामी 5 लेख्छ। अब यो दुईटै लाइनमा तीनटै फ्याक्टर्सहरू कम्प्लिटली भरिसकेपछि हामीले नेक्स्ट स्टेपमा यो मल्टिप्लाई गर्छ। सो मल्टिप्लाई गरेपछि 2 5 जा 10, देन 3 5 जा 15, त्यसपछि 3 7 जा 21। यसपछि हामीले के चेक गर्छ भन्दाखेरि यो तीनटै मल्टिप्लाई गरेर आएको टर्म्सहरू 10, 15 र 21 लाई अझै सिम्पल फर्म या सानोमा कन्भर्ट गर्न सक्छ कि सक्दैन। सो यो इभन नम्बर हो, यो अड नम्बर हो, यो अड नम्बर हो। सो यो 2 ले डिभाइड हुन्छ, यो दुईटा हुँदैन, यो 3 ले डिभाइड हुन्छ, यो दुईटा हुँदैन। सो यो हामीले लास्ट सिम्पलेस्ट फर्म नै यही हो। सो हाम्रो एन्सर A is to B is to C हुन्छ 10 is to 15 is to 21। र यही क्वेसनमा हामीले अझै दुई टाइपको क्वेसन पनि सल्भ गर्न सक्छ। सो हामीलाई इफ कुनै पनि क्वेसनमा यही सेम टर्म दिएको छ तर फाइन्डमा A is to B is to C नदिएर कोही बेला के पनि दिनु सक्छ, A is to C या C is to A। सो हाम्रो यो तीन प्रकारको क्वेसन हुन सक्छ। फर्स्टको एन्सर यही भइगयो। इफ हामीले A is to C खोज्नु भएको छ भने हामीले यही फर्स्टको A is to B is to C को प्रोसेस फलो गरिसकेर A is to C मा A र C को फ्याक्टर्स जुन चाहिँ छ त्यसलाई लेख्ने 10 अनि 21। सो यो दुईटै नम्बर सिम्पल टर्ममा कन्भर्ट गर्नु खोज्छ। जस्तै यो 2 ले जान्छ, यो जान्दैन। यसको लागि हामीले अझै टेस्ट अफ डिभिजिबिलिटी भन्छ कि कुनै पनि दिएको नम्बर सानो नम्बरले डिभाइड हुन सक्छ कि सक्दैन चेक गर्नको लागि। त्यो हामी नेक्स्ट कुनै क्लासमा गर्नेछौँ। सो यो 3 को टेबलमा आउँदैन, यो आउँछ। यो 4 को टेबलमा दुईटै आउँदैन, अनि 5 को टेबलमा यो आउँछ, यो आउँदैन। 6 को टेबलमा दुईटै आउँदैन, 7 को टेबलमा यो आउँछ, यो आउँदैन। सो यो हामी A is to C को लास्ट एन्सर नै 10 is to 21 हुन्छ। इफ
हामीलाई सेम C/A सोधेको थियो भने C/A लेख्ने हो। C को भ्यालु पहिला लेख्ने हो 21 अनि A को भ्यालु लेख्ने हो 10। अघि नै हामीले यहाँ चेक गरिहाल्यो कि यो सिम्पल टर्ममा क्यान्सल हुँदैन। सो C/A को एन्सर 21:10। र तपाईहरुले यस्तै टाइपको क्वेशन प्र्याक्टिस गर्नको लागि स्क्रिनमा दिइरहेको छ, यो प्र्याक्टिस गर्नुस् होला। अनि यसको सल्युसन चाहिँ हामी भोलिको अर्को क्लासमा देखाउने छौं। आजको हाम्रो नेक्स्ट क्वेशन रेशियो एन्ड प्रोपोर्सन टपिकबाट if A/B is equals to 1:3 and B/C is equals to 5:7 र लास्टमा C/D is equals to 9:8, then find A/B/C। मेबी तपाईहरुले नोटिस गर्नुभयो होला, अघि हामीले A/B र B/C दिएको थियो, A/B/C निकालेको थियो। अब यो टाइप अफ क्वेशनमा A/B, B/C एन्ड C/D दिएपछि A/B/C/D निकाल्ने छ। यसको लागि हामीले अघिकै सेम प्रोसेस फलो गर्छ, जस्तै A, B, C, D। यसपछि हामीले नेक्स्ट स्टेपमा सबै दिएको रेशियोजहरुलाई एरेन्ज गरेको थियौं। सो फर्स्टमा A/B 1:3, सो 1, 3। सेकेन्डमा दिएको B र C 5 अनि 7, सो B मा 5, C मा 7। सो थर्डमा C को र D को 9, A, सो 9 अनि 8। अघिको एरेन्ज गरिसकेपछि फिल गर्ने जुन चाहिँ प्रोसेस थियो त्यो यहाँ एप्लाई गर्छ। सो यहाँ राइट साइडमा फिल गर्नु छ हामीलाई। सो नियरेस्ट लेफ्ट साइडको भ्यालु 3 दुईटामै युज गर्छ। यहाँनिर सेकेन्ड लाइनमा हाम्रो लेफ्ट साइडको फिल गर्नु नियरेस्ट राइट साइडको नम्बर युज गर्छ, जो त्यो 5 हो, र राइट साइडमा फिल गर्नुको लागि नियरेस्ट लेफ्टको नम्बर फिल गर्छ, जो कि 7 छ। सिमिलरली यहाँनिर लेफ्ट साइडको फिल गर्नु नियरेस्ट नम्बर 9 हो नेबरमा, सो दुईटामा हामीले 9 फिल गर्छ। यसपछि हामीले अर्को स्टेप के गर्छ भन्दाखेरि A को फ्याक्टर्सहरु, B को फ्याक्टर्सहरु, C को फ्याक्टर्सहरु र D को फ्याक्टर्समा कमन फ्याक्टर हेरेर क्यान्सलेसन गर्ने ट्राई गर्छ। सो हाम्रो यहाँ फर्स्टमा त 1 छ, 1 सबैमा मिल्ने छ। सेकेन्डमा छ 5, सो 5 A को फ्याक्टरमा छ, B को फ्याक्टरमा पनि छ, C को फ्याक्टरमा छैन, D को फ्याक्टरमा पनि छैन। सो थर्ड हाम्रो छ 9, 9 लाई हामीले 3 into 3 भनेर पनि दुईटा फ्याक्टरमा बाँड्न सक्छ। सो त्यसपछि के हुन्छ, यहाँनिर 9 र 9 छ, थर्डमा 9 छैन, र पनि हाम्रो यहाँनिर 3 into 3 मा बाँड्दाखेरि के हुँदैछ कि यहाँनिर तीनटै B, C र D मा 3 छ फ्याक्टर। सो त्यसले हामीले यतापट्टि क्यान्सल गर्न सक्छ। सो यो 3, यो 3, यो 3 अनि यो 9 लाई काटेर हामीले 3 लेख्न सक्छ।
सिमिलरली नेक्स्ट प्रोसेस हामीले मल्टिप्लाईको फलो गर्दा हुन्छ सो 1 into 5 5 5 into 3 15 त्यसपछि b को फ्याक्टर्सहरु छ 5 अनि 9 सो 5 into 9 45 सो c को फ्याक्टर्सहरु छ 7 9 सो 7 into 9 63 सो लास्टली हाम्रो d को फ्याक्टर्सहरु छ 7 अनि 8 7 8 जा 56 सो हामीले अघि नै क्यान्सलेसन गर्ने जति पनि थियो माथि नै गरिहालेछ a is to b is to c is to d को हाम्रो फाइनल आन्सर हो 15 is to 45 is to 63 is to 56 र अघिको फर्स्ट टाइप अफ क्वेशनमा गरेको जस्तो पाराले यदि हामीलाई यही a is to b b is to c र c is to d दिएको छ भने a is to b is to c is to d मात्र नसोधेर हामीलाई कोही बेला a is to d d पनि सोध्नु सक्छ सो a is to d निकाल्नु खोज्दा त्यति बेला हुन्छ 15 is to 56 सो a is to d 15 is to 56 15 is to 56 सो यो दुईटा टर्मलाई हामीले क्यान्सल गर्नु सक्दैन किन भन्दाखेरि यहाँनिर 5 यहाँनिर छैन सिमिलरली यहाँ 3 यहाँनिर छैन सो a is to d को आन्सर 15 is to 56 सिमिलरली कोही बेला अपोजिट पाराले हामीलाई d is to a सोध्यो भने that will be your d is to a अनि d को 56 a को 15 सो d is to a को भ्यालु त्यति नै हुन्छ सो हामीले अहिले जुन प्रोसेसले यो तीनटा टाइप अफ क्वेशन गर्यो यस्तो टाइपको क्वेशन तपाईहरुलाई प्र्याक्टिस गर्नको लागि स्क्रिनमा शो गर्छ त्यो प्र्याक्टिस गर्नुस् होला अनि यसको सल्युसन हामी भोलि अर्को भिडियोमा दिनेछौं